नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य आदरणीय नेता किरण पौडेलज्यू, नेपाली कांग्रेस बागलुङका सभापति आदरणीय नेता दीपेन्द्र थापाज्यू, शिक्षक संघ महासंघका आदरणीय नेताहरू आदरणीय भरत सर, लक्ष्मी सर, शिरोमणि सर, संविधान सभाका सदस्य आदरणीय प्रकाश दाई, आदरणीय चम्पा दिदी, यहाँ मञ्चमा आसीन पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरेर राख्नु भएको यहाँ तल पनि हुनुहुन्छ थुप्रै आदरणीय पूर्व सभापति आदरणीय हरि दाई, अरू थुप्रै पार्टीको जिम्मेवारी निर्वाह गरेर राख्नुभएका अग्रजहरू, साथीहरू, शिक्षक सङ्घको जिम्मेवारी निर्वाह गरेर राख्नुभएका सम्पूर्ण अग्रजहरू, साथीहरू र मेरा श्रद्धेय गुरुहरू, शिक्षकहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, धन्यवाद। म यो सभाको सम्पूर्ण सफलताको कामना गर्छु। उमाकान्त सरले एकदमै मायाले बोलाउनु भयो, म हार्न नसकेर आएको, तर यहाँ आइसकेपछि एकदमै खुसी लागेको छ। मैले आज जगन्नाथ सरदेखि लिएर यत्रो श्रद्धेय गुरुहरूलाई सम्मान प्रकट गर्ने एउटा मौका पाएँ र आजको कार्यक्रम पनि हामी सबैको लागि अविस्मरणीय रहन्छ। शिवरात्रिको दिन बाहिर पानी परेर असिनाले खेदेर हलमा आएर मोबाइल बालेर गरेको कार्यक्रम हामी सबैलाई याद रहन्छ। त्यसैले यो कार्यक्रम भव्य भयो। तपाईहरु सबैसँग यो कार्यक्रमको दौरानमा भेट्ने मौका पाएँ, म यसको एकदमै आभारी छु। र आज जति पनि सेवानिवृत्त हुनुभएको शिक्षकहरूलाई आज हामीले सम्मान गरेका छौँ, शिक्षक सङ्घमा बसेर काम गर्नुभएको अग्रजहरूलाई हामीले सम्मान गरेका छौँ। म तपाईहरु सबैको दीर्घायुको सुस्वास्थ्यको कामना गर्छु र योभन्दा अगाडिको यात्रामा पनि तपाईहरु आफै एउटा सामाजिक अभियन्ता हो, एउटा राजनीतिक अभियन्ता हो, यत्रो अनुभव लिएर आउनुभएको छ, यत्रो प्रतिष्ठा आर्जन गर्नुभएको छ। नेपालको शिक्षा क्षेत्रको आन्दोलनले, नेपाली कांग्रेसले, नेपाली समाजले निरन्तर रूपमा तपाईहरुको नेतृत्व पाइराख्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु र शुभेच्छा पनि प्रकट गर्छु। बागलुङको शिक्षक संघलाई धेरै बधाई छ। अघि पनि कुराकानी भइसक्यो। यसले पटक पटक एउटा श्रेष्ठ कमिटी भएको यसले सम्मान प्राप्त गरेको छ। यसमा लागेर काम गर्नुभएको दुईजना हामीले हाम्रो आदरणीय शिक्षकहरू यही शिक्षक संघमा आबद्ध भएकोहरूलाई गुमाइसके पछाडि पनि अप्ठ्यारो अत्यन्त प्रतिकूल समयमा पनि यहाँको शिक्षक साथीहरूले जसरी काम गरिराख्नु भयो त्यसको जति अहिले चर्चा गर्नुभएको छ, म उहाँहरू सबैप्रति सम्मान प्रकट गर्छु। नेपाल विद्यार्थी संघमा काम गरेको हाम्रो साथीहरू काठमाडौँमा हामीलाई बागलुङको यहाँ किरण दाई हुनुहुन्छ, टेकराज दाई हुनुहुन्छ, अग्रजहरू अरू पनि थुप्रै यहाँको जगदीश दाई थुप्रै नेपाल विद्यार्थी संघमै काम गरेर आउनु भएको अरू हामीसँगको समकालीन साथीहरू पनि थुप्रै यहाँ छन्। जहिले पनि के भन्नुहुन्थ्यो भने तपाईहरुकोतिर त अन्ततिर चाहिँ माओवादी आइसकेपछि मात्रै कम्युनिस्टहरू कति रातो हुन्छन् भन्ने कुरा तपाईहरुले थाहा पाउनु भएको। हाम्रोतिर मसालको कारणले गर्दा केटाकेटीदेखि थाहा पाएको भनेर जहिले भन्नुहुन्थ्यो। शिक्षाको हकमा पनि त्योभन्दा फरक होइन। तपाईहरुलाई निरन्तर रूपमा यहाँको अवस्था प्रतिकूल रह्यो। त्यो प्रतिकूलताका बीचमा पनि जसरी शिक्षक संघमा आबद्ध भएर आफ्नो पेशा पनि गर्नु छ, शिक्षणको त्यो जिम्मेवारी पनि पूरा गर्नु छ, अर्कोतिर आफ्नो आस्थालाई जोगाउनु पनि छ, त्यसलाई प्रसार पनि गर्नु छ। यो कर्तव्य निर्वाह गर्ने कुराको सन्दर्भमा आफ्नो कर्तव्यबाट च्युत नभइकन जसरी निरन्तर लागिराख्नु भयो, तपाईहरु सबैप्रति म फेरि एकपटक सम्मान प्रकट गर्न चाहन्छु। घरसँग नाम र थर आउँछ, भाषा आउँछ, पन्था आउँछ, यो छनौटको विषय पनि रहँदैन र सामान्यतया यो जीवन पर्यन्त अविभाज्य विषय यो पक्षको रूपमा एउटा व्यक्तिसँग रहन्छ र यो कसैकै यो जन्मका साथ जोडेर आउने कुरा हो, कुनै आर्जन गरेको कुरा पनि होइन। तर एउटा व्यक्तिसँग असीमित सम्भावना हुन्छ, अपरिमित उसँग चाहिँ क्षमता हुन्छ। त्यसलाई प्रस्फुटित हुने त्यो आधार दिने कुरा भनेको शिक्षाले मात्रै गर्न सक्छ। त्यसैले नेल्सन मण्डेलाले भनेको कुरा म एकदम सान्दर्भिक लाग्छ कि हजारौं हजार लडाकुहरू भन्दा पनि, हजारौं हजार हतियार भन्दा पनि शिक्षाले दिने चेतना र त्यसले दिने आधार भनेको त्यो भन्दा बढी, लडाकुहरू भन्दा पनि बलियो, हतियार भन्दा पनि बलियो के छ भने शिक्षा छ भनेर भनेको कुरा त्यसै भयो। यो एजुकेसनसँग भएको यो महत्त्वपूर्ण तत्त्वको कारणले गर्दा राज्यले त्यसमा लगानी गर्छ, परिवारले लगानी गर्छ, व्यक्तिले लगानी गर्छ, समुदायले लगानी गर्छ र आज संसारभरि सबैभन्दा बढी ध्यान दिएको विषयमध्ये एजुकेसन छ, जसले सिङ्गो समाजलाई जुरुक्क माथि उठाउन सक्छ, व्यक्तिको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। अनेक प्रमाणहरू छन्, हामी आफैले आफ्नो वरिपरि यो देखिरहेका छौँ। एकातिर यसले यो अवसर दिन्छ भने अर्कोतिर एजुकेसन सँगसँगै हामी सबैले पछिल्लो समयमा अनुभव गरेको, आफैले देखेको, पढेको, जानेको अर्को प्रमाणित कुरा के पनि हो भने एजुकेसन सबैभन्दा महत्त्वपूर्ण इक्वलाइजर पनि हो। कुनै एउटा परिवारमा जन्मिएको आधारमा
कसैको भविष्य निर्धारण हुने कुरालाई समान कसैले बनाउन सक्छ। जुनसुकै परिवारमा जन्मिए पनि भविष्य चाहिँ एउटै हुन सक्छ है, वा एउटा परिवारमा जन्मिएको कारणले गर्दा भविष्य जस्तो हुन सक्दथ्यो त्योभन्दा फरक हुन सक्दछ भनेर बनाउने कुरा। अघि किरण दाइले चर्चा गर्नुभयो समान अवसरको, त्यो इक्वलाइजरको कुरा पनि केही छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा एजुकेसन नै हो, शिक्षा नै हो भनेर पनि यसको हामीसँग आफ्नै अनुभवहरू छ। यो सबै कुरा हुँदै गर्दा त्यसले कति सम्भावना बोकेको छ यो पनि थाहा छ, यसको महत्त्व पनि हामीलाई थाहा छ। एजुकेसन इक्वलाइजर हो भन्ने पनि हामीलाई थाहा छ। तर यो सबै कुरा थाहा पाउँदै गर्दा पनि नेपालको शिक्षा क्षेत्रमा हामीले जति काम गर्न सक्नुपर्ने हो, जे परिणाम ल्याउन सक्नुपर्ने हामीले ल्याउन सकिरहेका छैनौँ। यसको कारण के हो? यसको कारणहरूमध्ये पछिल्लो समय केही समय सांसद भएर काम गर्दाखेरिको र अझ अहिले नेपाली कांग्रेसको तर्फबाट संसदभित्र शिक्षा नै हेर्ने जिम्मेवारी बोकेर बसिरहेको, विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आएको र एउटा रुचिको विषय पनि भएको हुनाले गर्दा मैले यसमा आफूले केही मेरो अनुभवहरू छ, मेरो अवलोकन छ, अब्जर्भेसन छ, अनुभव भन्दा पनि म यहाँको बिचमा राख्छु। एजुकेसनको बारेमा, शिक्षाको बारेमा भएको हाम्रो सार्वजनिक बहसै ठिक छैन, हाम्रो सार्वजनिक विमर्शै ठिक छैन। हामी शिक्षाको बारेमा बहस गर्न थाल्यौँ कि हाम्रो सबभन्दा अझ यहाँ त आज कम आयो, नभए सामान्यतया हामी गयौँ भने हामी कहाँ आउने बहस भनेको सरकारी विद्यालय कि निजी विद्यालय, हामीहरू यो शिक्षाको अधिकार कुन तहमा राख्ने, यो हाम्रो शिक्षा वैज्ञानिक, क्रान्तिकारी, जनवादी, हामी यसको सतहमा अथवा कतिपय कुराको सन्दर्भमा सिम्पटममा, लक्षणहरूमा, कारणमा, जरामा नेपालको सन्दर्भमा यति धेरै शिक्षाको महत्त्व बुझेर त्यसलाई ग्रहण गरेर संविधानमा सबै कुरा राखिसके पछाडि पनि यो क्षेत्रमा जस्तो परिवर्तन ल्याउनु पर्ने हो किन ल्याउन सकिरहेका छैनौँ भन्ने कुरामा जरामा पुग्ने, यसको कारणमा, यसको लक्षणमा भयो, यसको इफेक्टमा होइन, कजमा, के कारणले गर्दा हो, किन भइरहेको छ भन्ने बारे अझै पनि यो विषयलाई हामीले आफ्नो सार्वजनिक विमर्शमा ल्याउन सकेका छैनौँ। यो केही समय अगाडिदेखि थियो, अहिले पनि यसको निरन्तरता छ। दोस्रो कुरा, हामीहरूको सार्वजनिक बहसमा जसलाई हामीले विकास भनेर भन्छौँ, विकासको बहसले पनि हाम्रो शिक्षालाई त्यो शिक्षामा ठुलो परिवर्तन ल्याउने कुरामा त्यसले ठुलो रोग सिर्जना गरेको छ। नेपालमा अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार चलिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री ओलीले दिनुभएको नारा वा उहाँको डेभलपमेन्टको भिजन, विकासको परिकल्पना, जसलाई उहाँले एउटा नारामा भन्नुभएको छ समृद्ध नेपाल। समृद्धिको परिभाषा के हो भनेर प्रधानमन्त्रीलाई हामीले प्रश्न गर्नै पर्दैन। पटक पटक मेरो पालोमा यो भयो, समृद्धिको मानकहरू मैले योलाई पार गरेँ भनेर उहाँले बताएका उहाँकै कथनहरू हामीले सुन्यौँ भनेदेखि भने उहाँले बाटोको बारेमा कुरा गर्नुहुन्छ, हामी कहिले उहाँलाई रेलको बारेमा सोध्छौँ, कहिले पानी जहाजको बारेमा सोध्छौँ, उहाँले पनि बाटो भन्नुहुन्छ, यो विद्युतीकरणको कुरा गर्नुहुन्छ। यी सबै कुराहरूको बारेमा बताउनुहुन्छ। यी सबै कुराहरू नचाहिने होइन, यी सबै पूर्वाधारहरू चाहिन्छ। तर यो सबै कुराहरू भनेको टुल मात्रै, यो सबै कुराहरू भनेको आधार मात्रै, यो सबै कुराहरू भनेको माध्यम मात्रै। रेलको बारेमा कुरा गर्नुभन्दा पहिला रेलमा चढ्ने मान्छेको बारेमा कुरा गर्नुपर्छ। बाटोको बारेमा कुरा गर्नुभन्दा पहिला त्यो बाटोमा हिँड्ने मान्छेको बारेमा कुरा गर्नुपर्छ। हाम्रो विकासको परिकल्पनाको केन्द्रमा मान्छे छ कि छैन, व्यक्ति छ कि छैन, नागरिक छ कि छैन? अनि त्यो नागरिकको जीवनमा परिवर्तन ल्याउनका निम्ति हामीले गर्ने प्रयत्नले के परिणाम छ? अघि नै भर्खरै चर्चा गर्नुभयो, हामीले गएको 2-3 वर्षभित्रमा यत्रो मौका पाउँदै गर्दा पटक पटक संसदमा हामीले कुरा उठाउँदै गर्दा पनि शिक्षाको ऐन आएन, सङ्घीय शिक्षा ऐन आयो। सङ्घीय शिक्षा ऐन नआएकोले गर्दा गएको 2-3 वर्षमा झन् यो क्षेत्र अस्तव्यस्त भयो। स्थानीय सरकार, सङ्घको सरकार, प्रदेशको सरकार, कसले के गर्ने, कसले के हेर्ने, यी सबै विषयमा पहिला भएका उपलब्धिहरू पनि तल गए। तर यो सबै कुरा नेपालको प्रधानमन्त्रीले कहिले यसको बारेमा सोच्नु भएको पनि छैन, यो कुराहरू गर्नुपर्छ भन्ने लागेको पनि छैन। त्यसको कारण के हो भने, त्यसको कारण भनेको मैले मेरो शासनमा मैले नेपालको विकासलाई यो ठाउँबाट यो ठाउँसम्म पुर्याउने भन्ने विकासको जुन दृष्टिकोण बनाइएको छ, जसलाई समृद्धि भनेर भनिएको छ, त्यो आफैमा त्रुटिपूर्ण छ। त्यसको केन्द्रमा व्यक्ति नभएकोले, केन्द्रमा नागरिक नभएको हुनाले गर्दा उसले प्राप्त गर्नुपर्ने, उसले प्राप्त गर्ने शिक्षा जस्ता आधारभूत कुराहरूको सन्दर्भमा भएका अप्ठ्यारोहरूको गाँठो मैले फुकाइदिएँ भने त्यसले ल्याउने बदलावले त्यो व्यक्तिको जीवनलाई यो ठाउँबाट यो ठाउँसम्म उठाउन सक्दछ भन्ने कुराको ज्ञात भएको, बोध भएको अवस्था छैन। दोस्रो कुरा त्यसमा समस्या छ।
र तेस्रो कुरा भनेको कार्यान्वयनको समस्या भयो। कार्यान्वयनको समस्याको सन्दर्भमा सबैभन्दा ठुलो समस्या हामीले पछिल्लो 2-3 वर्षभित्रमा देख्यौँ, किनकि नेपालको इतिहासमा यो सबैभन्दा बढी मौका पाइएको अवस्था थियो। नेपालको इतिहासमा प्रधानमन्त्री केपी शर्मा ओली बीपी कोइरालाको बेलामा भन्दा वा गिरिजाप्रसाद कोइरालाको बेलामा भन्दा वा कुनै पनि राणा प्रधानमन्त्री भन्दा कसैले पनि शासन चलाएको भन्दा नेपालका प्रधानमन्त्रीहरू मध्येको सबैभन्दा बढी अनुकूलता पाएको प्रधानमन्त्री हुनुहुन्थ्यो जतिखेर उहाँले प्रधानमन्त्रीको आफ्नो यात्रा प्रारम्भ गर्नुभयो। बीपी कोइरालासँग पनि 2/3 बहुमत थियो, तर बीपी कोइराला सँग 2/3 बहुमत भइरहेको बेलामा त्यो बेलाको नेपालको राष्ट्रिय परिवेश हामी सबैले पढेका छौँ। त्यो बेलाको दरबारको शक्ति के थियो, त्यो बेलाको दरबारको नियत के थियो, त्यो बेलाको संसारका महाशक्ति राष्ट्रहरूको बीचको सङ्घर्षको अवस्था कस्तो थियो, त्यो बेलामा डेमोक्रेटिक मुभमेन्टको अवस्था कस्तो थियो। बीपी कोइरालाका निम्ति सङ्ख्या 2/3 थियो, तर त्यो सङ्ख्या 2/3 लामो समयसम्म जान सक्दैन थियो भन्ने कुरा त स्वयं राजाको महत्त्वाकांक्षाले कति छिटो आकारले त्यसको आधारमै हामी त्यो निष्कर्षलाई हामी बुझ्न सक्दछौँ। हामीले त्योभन्दा पछाडि गिरिजाप्रसाद कोइरालाको पालामा पनि हेऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आजको हामीले पछिल्लो समयमा हेऱ्यौँ भने सबैभन्दा बढी अनुकूलता थियो। त्यो अनुकूलताको लागि अझ अनुकूलता केवल सङ्ख्याको कारणले गर्दा मात्र होइन, अनुकूलताको सबैभन्दा त्यसको लागि एउटा महत्त्वपूर्ण विषय भनेको संविधान निर्माण टुङ्गिसके पछाडि आम नेपाली जनता, त्यो नेपाल कम्युनिस्ट पार्टीलाई मत नहालेको नेपाली कङ्ग्रेसका तपाईँ हामीहरू जस्ता शुभचिन्तक मतदाता वा त्यसका कार्यकर्ताहरू पनि के ठाउँमा पुगेका थियौँ भने यत्रो संविधान निर्माणको सकसपूर्ण यात्रा एक ठाउँमा आएर लामो सङ्कलन पछाडि जुन एउटा बिन्दुमा पुगेको छ, योभन्दा अगाडि जाँदै गर्दा हामी सबैले स्थिर सरकार होस् भन्ने चाहेका थियौँ। स्थिर सरकार भयो, एउटा बलियो प्रधानमन्त्री, राजनीतिक दल एउटा राजनीतिक दलको स्पष्ट बहुमत पाएको अवस्था, 5 वर्षसम्म सरकार आनन्दले चलाउने अवस्था, त्यो नै बेला थियो जसमा नेपालमा लामो समयदेखि हल गर्न नसकेका विषयहरू हल गर्न सकिने समय भनेकै त्यही थियो। अघि नै कुरा आयो, 18 थरीका शिक्षक छन्, 90 थरीका समस्याहरू छन्। नेपालको शिक्षा क्षेत्रमा वर्षौंदेखि हल गर्न नसकिएर थुपारिएर बसेका विषयहरूलाई सम्बोधन गर्ने समय नै यही थियो। अहिले हामी शिक्षाको बारेमा कुरा गरिरहेकोले यो विषयमा कुरा गरौँला, स्वास्थ्यको बारेमा कुरा गर्न गयौँ, कृषिको बारेमा कुरा गर्न गयौँ, पूर्वाधारको बारेमा कुरा गर्न गयौँ भने पनि यही हो। स्थिर सरकार नभए किन चाहियो? एउटा पार्टीले 5 वर्षसम्म हेर्न सक्ने, सोच्न सक्ने, योजना बनाउन सक्ने कुराको हामीले अपेक्षा किन गर्यौँ? त्यो चाहना किन राख्यौँ? किन राखेको हो भने उसले 5 वर्षसम्म कम्तीमा अलि परसम्म सोच्न सक्दछ, उसँग निर्णय गर्ने केही बलियो आधार हुन्छ, उसले तत्कालका निम्ति धेरै हिसाब किताब गरिराख्नु पर्दैन, उसले स्रोत र साधनको विनियोजन कसरी गर्ने भनेर कम्तीमा 5 वर्षसम्मको योजना बनाउन सक्दछ, उसले केही रिस्क लिन सक्दछ, उसले कतिपय कुरामा डरबाट मुक्त भएर काम गर्न सक्दछ। अहिले हामीले हेऱ्यौँ भने अब आधा सरकार बन्छ कि आधा सरकार ढल्छ कि यसले बनाउँछ कि उसले बनाउँछ कि भन्ने यो अवस्थाको बिचमा बनेको प्रधानमन्त्री वा रहेको प्रधानमन्त्रीले भन्दा 5 वर्षका निम्ति काम चलाउन पाएको प्रधानमन्त्रीले यस्ता थुप्रै कुराहरूको हल दिन सक्दथ्यो। नेपालको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष सरकार चलाउन पाउँदै गर्दा एउटा बिन्दुबाट अर्को बिन्दुसम्म पुर्याएको भए त्यो ठाउँबाट हामी फेरि आवधिक निर्वाचनमा जाँदै गर्दा कि ऊ पुनर्निर्वाचित भएर आउँथ्यो कि उसको ठाउँमा हामी अर्को कोही दल राजनीतिक सत्ता हामी सञ्चालन गर्न आउँथ्यौँ, तर त्यसले नेपालको राजनीतिलाई एउटा कोर्समा लिएर जान्थ्यो, लिएर गएन, त्यसले भत्काइदियो। 2 वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो 2 वर्ष जहाँ उहाँको गोल्डन पिरियड हुन्थ्यो, त्यो सबैभन्दा बढी मौका पाउनु भएको त्यो 2 वर्ष नेपालमा अभूतपूर्व अवसर पाएको प्रधानमन्त्रीको औसत भन्दा पनि कम स्तरको उहाँको प्रदर्शन रह्यो। खास गरिकन यो गएको वर्षको हामीले फागुनमा कोभिडभन्दा अगाडिको त्यो पिरियडमा हामीले हेऱ्यौँ, त्यो कालखण्ड हामीले हेऱ्यौँ भने फागुन पछाडि जब कोभिडको एउटा नयाँ चरण, नयाँ अध्याय सुरु भयो, त्यस पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो अध्याय भनेको जाल जेलको अध्याय, षड्यन्त्रको अध्याय। म अहिले पनि सम्झन्छु त्यो बेलामा जतिखेर हामीहरू संसदमा छलफल गरिरहेका थियौँ, 29 दिनसम्म मैले प्रधानमन्त्रीलाई फलो गरेँ। हाम्रो जतिखेर लकडाउन थियो, संसद रोकियो, लकडाउन भयो, हामीहरू घरमा थियौँ, तपाईँहरू सब घरमा हुनुहुन्थ्यो, हामीहरू कोही खाना बाँडिरहेका थिए, कोही मजदुर हिँडिरहेका थिए, सामाजिक सङ्घ संस्था, राजनीतिक दल सबले त्यो बेलामा नेपाली समाजको त्यो एउटा विशेषता देखिएको थियो, प्रकट भएको थियो। हामी सबै एकअर्कालाई मद्दत गर्ने कोसिस गरिरहेका थियौँ। नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा पहिला सरकारको कोषमा गएर 50 लाख रुपियाँ जम्मा गरेको थियो, पैसा धेर भएर सरकारसँग थोरै भएर होइन, विश्वास दिलाएर यो सङ्कटको बेलामा म तिमीसँग छु सरकार भन्ने एउटा सन्देश दिन खोजिरहेको थियो। त्यो बेलामा 29 दिनसम्म मैले प्रधानमन्त्रीको दिनचर्यालाई, प्रधानमन्त्री कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, उहाँको सार्वजनिक कार्यक्रमको उहाँका सबै तालिकाहरू के छन्,
अझ बाहिर प्रकट नभएका नआएका कुराहरूलाई पनि त्यसलाई पनि खोजबिन गर्ने कोसिस गर्दै गर्दा 29 दिनसम्म यत्रो सबै कुरा हुँदै गर्दा एउटा मजदुर 400 किलोमिटर 500 किलोमिटर हिँडेर आफ्नो घर पुग्यो। एउटा युवक महाकालीको नदीमा ट्युबमा तरेर नेपाल आयो। एउटा युवक जनकपुरको आइसोलेसनमा त्यहीँभित्र खान नपाएर मर्यो। एउटा मजदुर कीर्तिपुरमा नाम्लो हातमा लिएर बस्यो। यस्ता कति कथाहरू भए। तर 29 दिनसम्म नेपालको प्रधानमन्त्रीले एउटा पनि यी नागरिकको जीवनसँग सम्बन्धित भएको एउटा बैठकमा पनि उहाँ सहभागी हुनु भएन। एक निमेष पनि उहाँले त्यसमा खर्च गर्नु भएन। तर त्यो त्यही समय थियो जुन समयमा उहाँले सांसद अपहरण गर्नका निम्ति आफ्ना पार्टीका सांसदलाई नेपाल प्रहरीका पूर्व आइजिपीलाई जनकपुर पठाउनु भयो। यो त्यही समय थियो। त्यो बेलाको समय षड्यन्त्रको समय रह्यो, जालजेलको समय रह्यो। 5 वर्षको यत्रो मौका पाएको बेलामा यत्रो यो अहिले कहाँ पुर्याइएको छ? आज प्रधानमन्त्री रहने नरहने, सरकार जाने नजाने, आज यो अघि एउटा पार्टीले अर्को पार्टीलाई भेट्यो, कसको हिसाब किताब कहाँ मिल्यो मिलेन भन्ने यो ठाउँमा पुर्यायो। कसले पुर्याएको? नेपाल कम्युनिस्ट पार्टीले पुर्यायो। आज निर्वाचन आयोग, आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग, आज सम्मानित अदालतको का सन्दर्भमा समेत आम नागरिकहरूको बीचमा भरोसा बढेको छ कि भरोसा घटेको छ? सिङ्गो नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक यो राजनीतिक व्यवस्था हाम्रो राज्य भनेको सरकार मात्र होइन, नेपालका राजनीतिक दलहरू, हाम्रा आफ्ना हाम्रा अरू संस्थाहरू, यी सबैप्रतिको भरोसा बढेको छ कि घटेको छ? नेपालको हाम्रो आन्तरिक निर्णय गर्ने क्षमता, स्वाधीन नेपालको स्वाधीन नेपालको हाम्रो आफ्नो सार्वभौमिक हाम्रो आफ्नो अधिकारलाई प्रयोग गर्ने क्षमता सङ्कुचित भएको छ, बढेको छ? यो 5 वर्षभित्र बढ्नु पर्थ्यो कि घट्नु पर्थ्यो? यत्रो मौका पाएको बेलामा, यत्रो अवसर पाएको बेलामा, जतिखेर अघि मैले चर्चा गरेँ, हामीले वर्षौँदेखि हल गर्न नसकेका हाम्रा आफ्ना विषयहरू हल गर्नुपर्ने बेलामा नेपाल कम्युनिस्ट पार्टीले यत्रो मौका पाउँदै गर्दा मौकाको प्रयोग नगर्दाखेरि आज हामीलाई यो ठाउँमा पुर्याएको छ। यसको दोष कसको? यसको नेतृत्व गर्ने प्रधानमन्त्री ओलीको। तर प्रधानमन्त्री ओलीको विषय मात्र होइन, प्रधानमन्त्री ओली बनाउने कुराको सन्दर्भमा नेपालको सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको कहीँ न कहीँ यसको दोष नेपाल कम्युनिस्ट पार्टीको, त्यसको नेताहरूको। तर यत्रो घटना भइसके पछाडि पनि तपाईँहरूमध्ये कसैले सुन्नुभएको छ? नेपाल कम्युनिस्ट पार्टीको एकजना नेताले आजसम्म जनताको बिचमा आएर 5 वर्षको निम्ति देश चलाउने जिम्मा लिएर हामीले गएका थियौँ। हामीले आजभन्दा 3 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिलाएर एउटा मोर्चा बनाएर पार्टी बनाउँछौँ भोलि भनेर मत माग्न आउँदै गर्दा 5 वर्षमा यो गर्छौँ भनेर गएका थियौँ। हामीले गर्न सकेनौँ, हामीले चलाउन सकेनौँ। कारण जेसुकै भए पनि हामी आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेनौँ। हामी चुक्यौँ भनेर माफी मागेको कहीँ सुनेका छौँ हामीले? केही दिन अगाडि अदालतले फैसला गर्यो। अदालतले फैसला गर्दै गर्दाखेरि त्यत्रो डङ्का बजाएर आफूले बनाएको एउटा पार्टी अदालतले तिम्रो पार्टी छैन, तिम्रो पुरानो अवस्थामा फर्क्यौ भनेर भन। अदालतले भनेको कुरामा हाम्रो आफ्नो रायहरू होलान्, असहमति प्रकट गर्ने कुरा आफ्नो ठाउँमा होला। तर अदालतले भनेको कुरा मान्न हामीहरू सबै बाध्य छौँ, हामी सबैले मान्यौँ। तर अदालतले भनेको कुरा मान्दै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र मिलेर एउटा पार्टी बन्यो। अदालतले तिम्रो पार्टी छैन भनेर भन्दै गर्दाखेरि त्यो निर्णय तल टुङ्गिन पाउँदा नपाउँदै नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले देख्यौँ भोलि 24 घण्टा बित्न नपाउँदै देशभरिको नेपाल कम्युनिस्ट पार्टीको बोर्डलाई सडकमा फालिदिएर नेपाल कम्युनिस्ट पार्टी एमालेको बोर्ड देशभरि झुन्ड्याए। बोर्ड झुन्डाउनु भयो, त्यसमा मेरो के पनि प्रश्न होइन। तर जनताको बिचमा 121 निर्वाचन सिटमा हामी जित्यौँ। आज हामीसँग 121 जना टाउकोहरू संसदभित्र छ भनेर भन्दै गर्दा तपाईँकै बागलुङमा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता निर्वाचित भएर सूर्य चिन्हमा मत मागेर जाँदै गर्दाखेरि त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले मात्र निर्वाचित भएको होइन। त्यो बेलाको मतदातासँग मत माग्दै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र हामी एउटै पार्टी बन्छौँ, हाम्रो एउटै मोर्चा हो, हामीलाई एकै ठाउँ मत दिनुहोस् भनेर मत मागेर गएर प्राप्त गरेको मतको आधारमा प्राप्त गरेको त सङ्ख्या, यत्रो ठुलो जालझेल, यत्रो ठुलो ठगी। हिजो नेपाल कम्युनिस्ट पार्टीको नाममा हिजो नेपाल कम्युनिस्ट पार्टी बन्छ, यो मोर्चा हुन्छ, आज हामी 2टा पार्टी छौँ तर हामी एउटा पार्टी बन्छौँ, हामी 5 वर्ष सरकार चलाउँछौँ भनेर लिएर गएकोले अदालतको निर्णयबाट चलाउन नसक्ने अवस्थामा पुग्यौँ भनेर भन्दै गर्दा एकपटक पनि त्यसका निम्ति जनताको बिचमा आएर भन्न नपर्ने। एउटा ठग र जाली, अर्को निरीह र कमजोर। एक दिन पनि अदालतको त्यो निर्णय पछाडि अदालतको निर्णयका सन्दर्भमा एक ठाउँमा उभिएर हामी अदालतको निर्णयका बारेमा हामी अदालतलाई पुनरावलोकन गर्न भनेर भन्छौँ भनेर भन्ने हिम्मत पनि नभएको एक थरी नेताहरू, एक थरी त्यो निर्णय भएको दिनमा फेरि ताली बजाएर
आज पहिला 2 वर्ष 2.5 वर्ष 3 वर्ष अगाडि जनताको बीचमा हामी एउटा पार्टी बनाएर आयौँ। अब हामी एउटै पार्टी बन्यौँ। हाम्रो यो पार्टी यो यसरी बनेको पार्टीले नै देशलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ भनेर भन्दै गर्दाखेरि पनि उनीहरू नै महान, उनीहरूलाई नै मानिदिनु पर्ने। अनि आज 3 वर्ष पछाडि त्यो पार्टी चलाउन नसकेर टुटफुट भएर सडकमा आइसके पछाडि पनि उनीहरूलाई नै मानिदिनु पर्ने। एकपल्ट जनताको बीचमा आएर क्षमा गर, माफ भनेर भन्नु नपर्ने, माफी माग्नु नपर्ने। यो अवस्था नेपाल कम्युनिस्ट पार्टीले यो ठाउँसम्म पुर्याएको अवस्था नेपाल कम्युनिस्ट पार्टीको मात्र विषय होइन। यो विषय आज म शिक्षक सङ्घको कार्यक्रममा त्यसै उठाइरहेको, मलाई यो शिक्षक सङ्घले आज यो तपाईँले उठाउनु भएको विषयहरूभन्दा पर लगेको होइन, यो तपाईँसँग जोडिएको छ। तपाईँहरूमध्ये आज प्रत्येकले उठाउनु भएको विषयसँग जोडिएको छ। हामी त्यही संसदभित्र बसिरहेका छौँ। त्यो संसदमा महिनौदेखि सङ्घीय शिक्षा ऐन लिएर आऊ, शिक्षा सम्बन्धी यो उच्च शिक्षाको पनि ऐन लिएर आऊ, सङ्घीय शिक्षा ऐन पहिला लिएर आऊ, तिमी त्यसपछि विश्वविद्यालयसँग सम्बन्धित ऐन लिएर आऊ, नियमावली बनाऊ। यहाँभित्र भएका अघि हाम्रो गएको संहिताको 2.5 वर्षको प्र्याक्टिसबाट हामीले थुप्रै कुराहरू सच्याउनु पर्ने देखेका छौँ। यसका सम्बन्धमा लिएर आऊ, प्रस्ताव ल्याऊ, छलफल गरौँ भनेर भन्दै गर्दा यी कुनै पनि विषय, यी सबै विषयहरूमा काम गर्ने मौका पाएको सरकार यी सबै विषयहरूलाई पन्छाएर हटाएर कतै थन्काइदिएर मिल्काइदिएर आज सबैले फेरि कुन ठाउँमा लिएर आएको छ कि हामी जुन विषयमा प्रवेशै गर्नुपर्ने थियो, आज हामी सरकार नयाँ बनाउने, यो गर्नुपर्ने त्यो गर्नुपर्ने विषयमा प्रवेशै गर्नुपर्ने थियो। यो विषयमा जबरजस्ती तान्दिँदै गर्दा फेरि तपाईँहरूको विषय पछाडि सर्यो, फेरि आउँदैन सङ्घीय शिक्षा, फेरि 18औं शिक्षाको समस्याको हल हुँदै फेरि पछाडि गयो। यो त 51 सालको जस्तो अवस्थामा जान थाल्यो। कसले सरकार बनाउने, कसले सरकार गिराउने, कसको सङ्ख्या कहाँ पुग्छ, कसले कसलाई तान्ने, कसले कसलाई किन्ने, कसले कसलाई फकाउने, यो अवस्थाको निर्माण गर्दै यो जहाँ पुगेको छ यसले कुनै एउटा राजनीतिक दललाई नाफा काटेको कुरा मात्र होइन। यत्रो लामो सङ्घर्षपछि जुन व्यवस्था हामीले निर्माण गऱ्यौँ भनेर भन्यौँ, यसमाथि प्रश्न उठ्ने अवस्था बनाएको छ। र अहिले पछिल्लो समयमा हेऱ्यौँ भने मैले त पहिलेदेखि भन्दै आएको, प्रधानमन्त्री केपी शर्मा ओलीले ठ्याक्क यो बेलामा गर्न चाहनु भएको, गर्न खोज्नु भएको भनेको हाम्रो हामीभन्दा धेरै पर पनि होइन, इस्टर्न एसियामा एउटा देश छ कम्बोडिया भन्ने देश। कम्बोडियाको ठ्याक्कै त्यहाँ जस्तो गरिएको छ त्यसको नक्कल नेपालमा गर्न खोज्नु भएको छ। कम्बोडियामा हुनसेन भन्ने प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 20औं वर्षदेखि प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा चुनाव पनि हुन्छ, केही समय अगाडि चुनाव पनि भयो, 125वटा निर्वाचन क्षेत्रमा चुनाव भयो। चुनाव हुनुभन्दा केही समय अगाडि, त्योभन्दा केही समय अगाडि कम्बोडियाको त्यहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्यो, त्यहाँको प्रमुख प्रतिपक्षी दलको नेतालाई भ्रष्टाचारको अभियोग लगायो। नेता बाहिर जानुभएको थियो, देशभित्र छिर्न दियो। त्यो पार्टीले विशेष महाधिवेशन गरेर थुनेको कुरा गलत भनेर अदालतमा गयो, अदालतले थुनेको कुरा सही हो भनेर भनिदियो। यो थुनेको कुरा गलत भनेर पत्रकारले लेखेको पत्रकारलाई मुद्दा चल्यो। हामीका अहिले जुन अस्ति भर्खर यो सरकारले केही दिनभित्रमा जारी गर्छ भने रोकिएको यो सूचना प्रविधि विधेयक जस्तो छ, त्यही विधेयक त्यसमा ल्याउन खोजेको कानुन जस्तो सरकारका विरुद्ध बोलेको भन्ने नाममा ती पत्रकारहरू थुनिए। मानवाधिकार आयोग पनि छ, तर सरकारले हनन गरेको मानवाधिकारको बारेमा केही पनि बोल्दैन। कम्बोडियामा पार्टीहरू पनि छ, ती पार्टीहरू कस्तो अवस्थामा पुग्यो, त्यहाँको प्रमुख प्रतिपक्षी दलको नेतालाई अख्तियारले भ्रष्टाचारको मुद्दा लगायो, पार्टीले विशेष अधिवेशन गर्यो, विशेष अधिवेशन गरेको नेतालाई थुनिदियो, थुन्ने अदालतको निर्णयका विरुद्ध लेख्ने पत्रकारलाई थुनिदियो र त्यसपछि पार्टीमाथि प्रतिबन्ध लगायो। त 25वटा पार्टीले चुनावमा भाग लियो। 25वटा पार्टीले चुनावमा भाग लिँदै गर्दा 125 सिट मध्ये कम्बोडियाको हुनसेनको पार्टीले कति सिटमा जित्यो, 125 सिट मध्ये 125 सिटमा जित्यो। कम्बोडियामा चुनाव पनि भयो, अदालत पनि छ, अख्तियार पनि छ, भोट पनि हाल्छन्, प्रेस पनि छ, समाचार पनि लेख्छन्। तर त्यहाँ समाचार सबै कसको मात्र लेख्छन्, हुनसेनको मात्र लेख्छन्। अदालतले कसको पक्षमा मात्र निर्णय गर्छ, हुनसेनको पक्षमा मात्र गर्छ। त्यहाँको अख्तियारले कसलाई मात्र समात्छ, हुनसेनका विरुद्धमा प्रश्न उठाउनलाई मात्र समात्छ। त्यहाँको प्रहरीले कसलाई मात्र समात्छ, त्यहाँ प्रशासनले कसलाई मात्र समात्छ, जसले हुनसेनलाई औँला देखाउँछ तिनलाई मात्र समात्छ। यो त्यहीँको कम्बोडिया हो। नेपालमा प्रधानमन्त्री ओलीले नेपालमा गर्न खोजेको पनि यही हो। अदालत कब्जा, संवैधानिक निकाय कब्जा, प्रहरी कब्जा, प्रशासन कब्जा, सबै कब्जा र निर्वाचन राष्ट्रपति आफ्नै, यो सबै तरिकाबाट यो कब्जा गर्न खोजेको। यो नेपालको राज्य संयन्त्रको जसरी ओलीकरण गर्न खोजिएको छ, यसलाई रोक्नुपर्छ। यसलाई रोक्ने जिम्मेवारी काङ्ग्रेसको। कम्बोडिया र नेपालको फरक भनेको त्यहाँ काङ्ग्रेस थिएन, यहाँ काङ्ग्रेस छ। यहाँ नेपाली काङ्ग्रेस छ, जिउँदो छ, हामीले रोक्ने। त्यसैले आजभन्दा केही दिन अगाडि हामी नै भनिरहेका थियौँ, हाम्रै पार्टीको नेतालाई भनिरहेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी छ, उहाँहरूको झगडा छ, जनताले हामीलाई अहिले म्यान्डेट दिएको सरकारमा जानको लागि होइन, हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमै बस्ने हो, एउटा हल निस्कन दिनुहोस्, 2 वर्ष चलाउनु, हामी नै भनिरहेका छौँ।
अहिले अदालतको निर्णयबाट नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी बनिसकेपछि अब हामी हाम्रो पार्टी सभापतिलाई भनिरहेका छौँ, हाम्रो नेतालाई भनिरहेका छौँ कि यो बेलामा अरू विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको नियत ठिक छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जाल जेल षड्यन्त्र गर्दै आउनुभयो भन्ने मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली नेपालको सबै राज्य संयन्त्रको ओलीकरण गरेर यसलाई कब्जा गर्नुहुन्छ र नेपालको डेमोक्रेसी सुडो डेमोक्रेसी यो छद्म नेपालको यो सतहमा मात्र देखिने, आवरणमा मात्र देखिने प्रजातन्त्रको रूपमा रहन्छ। यसलाई रोक्नुपर्नेछ। यसलाई रोक्नका निम्ति नेपाली कांग्रेस पार्टीको आज काँधमा ठूलो जिम्मेवारी आएको छ। हामीले यो 5 वर्ष सरकारमा बस्ने म्यान्डेट हामीले पाएको होइन, हामीले पाएको म्यान्डेट प्रतिपक्षमा बस्ने म्यान्डेट हो। तर नेपाल कम्युनिस्ट पार्टी जसले 5 वर्ष सरकार चलाउने म्यान्डेट पायो, अब नेपालमा नेपाल कम्युनिस्ट पार्टी भन्ने छैन। अदालतको निर्णयसँगै र यो निर्णयकोबाट प्रभावित भएको पक्षहरूले यसमा पुनरावलोकन नगर्ने भनेपछि सक्यो। यो अब नेपालमा नेपाल कम्युनिस्ट पार्टी छैन भनेपछि गएको निर्वाचनबाट म्यान्डेट पाएको कुनै शक्ति पनि छैन। त्यसैले कांग्रेसको काँधमा एउटा जिम्मेवारी आएको छ कि हामीले अब कुनै अरू प्रयोजनको लागि होइन, हामीले नेपाल कम्युनिस्ट पार्टीले पाएको म्यान्डेटको त्यसको अंश भाग हामीले दाबी गर्ने पनि होइन, तर देशलाई निकास दिने काम हाम्रो होइन। र प्रधानमन्त्री ओलीको यो बदनियतपूर्ण कामबाट प्रभावित भएर प्रेरित भएर राज्यलाई कब्जा गर्ने जुन काम गर्दै हुनुहुन्छ त्यसलाई रोक्ने धर्म पनि हाम्रो। त्यसैले तत्काल कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने हो, आफ्नो नेतृत्वमा बनाएको सरकारले यसलाई सम्हाल्ने हो। प्रधानमन्त्रीले बदनियत राखेर गर्नुभएको जहाँ जहाँ भाङ पार्नु भएको छ त्यो भाङहरूलाई कांग्रेसले टाल्ने हो, संविधानलाई ठिक ठाउँमा ल्याउने हो, लोकतान्त्रिक संस्थाहरूलाई लोकतान्त्रिक संस्थाको आचरण अनुरूप काम गर्न सक्ने गरिकन त्यसको सबलीकरण गर्ने हो र देशलाई चाँडोभन्दा चाँडो निर्वाचनमा लिएर जाने हो, जुन निर्वाचनले फैसला गर्छ। नेपालमा नेपाली जनताले फेरि आफ्नो फैसला गर्न पाउनुपर्छ। नेपालमा फैसला गर्दै गर्दा हामी भन्छौँ जनताको बिचमा गएर कि नेपालमा हामीले देख्यौँ यो यत्रो ठुलो अहिले हामीले अपेक्षा गरेको भन्दा फरक घटनाहरू हुँदै गर्दा पनि दुईटा राम्रो कुराहरू भएको छ। एउटा, हामी सबैलाई के भ्रम थियो भने नेपालमा स्थिरता नभएर विकास नभएको भन्ने भ्रम थियो, होइन रहेछ। नेपालको समस्या स्थिरता नहुनु होइन रहेछ। नेपालको समस्या भनेको पद्धति नबस्नु रहेछ। नेपालको स्टेबिलिटी हाम्रो इस्यु होइन, सिस्टम नबस्नु हाम्रो इस्यु, पद्धति नबस्नु हाम्रो इस्यु, हाम्रो लोकतान्त्रिक संस्थाहरू निर्माण गर्न नसक्नु हाम्रो इस्यु हो भन्ने कुरा मलाई लाग्छ हामी सबैले यसलाई बुझेका छौँ, नेपाली समाजले यसलाई बुझेको छ। नेपालको अर्को समस्या भनेको लामो समयदेखि नेपालमा एउटा भ्रम थियो आम नेपाली नागरिकलाई, मतदातालाई, कि नेपालमा कम्युनिस्ट पार्टीले मौका नपाएको कारणले गर्दा यस्तो भएको। एकपटक कम्युनिस्ट पार्टीले मौका पाउनुपर्छ भने त एकपटक पाउनुभयो, यो हुन आवश्यक थियो। नेपालको कम्युनिस्ट पार्टीले नेपालमा प्रश्न उठाउन सक्छ, तर उसँग प्रश्न मात्र छ, उत्तर छैन भन्ने कुरा जनताले थाहा पाउनु पर्थ्यो एकपटक। नेपालको कम्युनिस्ट पार्टीहरूले समस्या देखाउन सक्छ, समस्या खडा गर्न सक्छ, तर त्यो समस्याको समाधान दिन सक्दैन भन्ने कुरा आम नेपाली मतदाताले थाहा पाउनु पर्थ्यो एकपटक। नेपालको कम्युनिस्ट पार्टीले देशलाई सकसको अवस्थामा लिएर जान सक्छ, सङ्कट सृजना गर्न सक्छ, तर निकास दिन सक्दैन भन्ने कुरा एकपटक थाहा पाउनु पर्ने थियो। यो थाहा नपाएको भए यो भ्रम रहिरहेको थियो, आम नागरिकको बिचमा रहिरहेको थियो। अघि नै साथीहरूले चर्चा गर्नुभयो किन नेपालमा अहिले पनि 60% मान्छे हँसी अथडा भएको झन्डा बोक्छन् भन्दै गर्दा त्यो भ्रम थियो। कम्युनिस्टका नाममा खोलेका यति धेरै दोकानहरू थिए, यति धेरै पसलहरू थिए, एउटा पसलमा मान्छे सामान किन्न जाँदै गर्दा त्यहाँ पसलमा सामान पाइएन भने वा साउ मन परेन भने अलि पर गयो भने कम्युनिस्टको नामको अर्को दोकान थियो, त्यहाँ त्यो सामान पाइन्थ्यो वा त्यहाँको साउ मन पर्ने हुन्थ्यो, त्यहाँ मन नपरे अर्को ठाउँमा थियो। खुद्रा ठाउँमा खोलेका दोकानहरू सब एक ठाउँमा आएर मिसिएर अब नेपालको नेपाली जनताले चित्रबहादुर केसी, मोहन विक्रम पनि चिनिसके, पुष्पकमल र बाबुराम पनि चिनिसके, केपी र माधव पनि चिनिसके, चिन्न बाँकी विप्लव थियो, नेत्रविक्रम चन्द पनि चिनिसके, चिन्न कोही पनि बाँकी छैन। प्रत्येक कम्युनिस्टले अहिले लगाएको लुगा सबको फुस्किएको छ, सबलाई चिनिएको छ, सबलाई देखिएको छ, सबको हुन् भन्ने थाहा पाइएको छ। त्यसै कारणले गर्दा यो राम्रोसँग मौका पाउँदै गर्दा हेर्नुहोस् कम्युनिस्टको पार्टीको हामीले देख्यौँ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले मुट्ठी कसेर हिजो नेपालको खास गरिकन यहाँको नेपालको राष्ट्रियताको सन्दर्भमा कति बेजोडसँग नारा लगाउनु, हामी सबले साथ दियौँ। त नेपालको कम्युनिस्टको चरित्र के देख्यो आज प्रधानमन्त्रीले फेरि एकपल्ट प्रमाणित गर्नुभएको छ। विदेशी मालिकहरूको अगाडि कोठामा पसिसके पछाडि घुँडा टेकेर टोपी खोलेर शरणमा पर्ने, बाहिर निक्लिसकेपछि त्यही टोपी लगाएर फेरि जुङ्गामा ताउलाउँदै बाहिर आउने र देखिएस् मैले भित्र गएर यो कुरा भनेर पटक देखिएको, कहिले कसको पालामा देखियो, कहिले कसको पालामा देखियो। तर यो सबै चरित्र भएको नेपालको कम्युनिस्ट पार्टीहरूले पटक मौका पाउँदै गर्दा फेरि
वा मौका पारेर नेपाली कांग्रेसले यसको भारी बोकाउँदै आएको र हामीले त्यसलाई चिर्न नसक्यौँ। यो पनि हाम्रो जिम्मेवारी हो। त्यसैले यो बेलामा नेपाली कांग्रेसले हामीले अहिले सम्हाल्ने हो। हामीले अहिले संविधानको विषयलाई मात्र सम्हाल्ने होइन, आम जनताको बिचमा एउटा निराशा छ। त्यो निराशाको त्यो अवस्थालाई पनि चिर्ने प्रयास हामीले गर्ने हो। हामीले नेपाली कांग्रेसले पनि जनताको बिचमा हाम्रा आफ्ना गल्तीहरूलाई सच्याउने कुरामा हामीले आफूलाई तयार राख्नुपर्छ। हामीले आफूले पनि आत्मसमीक्षा गर्नुपर्छ, आत्ममूल्याङ्कन गर्नुपर्छ। हामीले अहिले सम्हालेर 6-8 महिना 1 वर्षभित्रमा नेपाललाई चुनावमा लिएर गइसके पछाडि अहिले यहाँ कुरा आयो, त्यो चुनावमा हामी बहुमत माग्छौँ भनेर जाँदै गर्दाखेरि त्यो बहुमत केका लागि भनेर हामीले बताउन सक्नुपर्छ, किन भनेर भन्न सक्नुपर्छ। हिजो बिपी कोइरालाको पालोमा कांग्रेसले यो गर्यो, त्यस कारणले गर्दा हामीलाई बहुमत देऊ भन्ने कुराको सान्दर्भिक छैन। त्यसबाट प्रेरणा लिने हो, त्यसबाट सिक्ने हो। तर हामीले गर्ने के हो? 2078 साल नेपालमा 78 सालमा चुनाव हुँदै गर्दा 78 सालदेखि 83 सालसम्म कांग्रेसले नेपालमा बहुमतको सरकार चलाउने संकल्प गर्छ, दाबी गर्छ। त्यो मौका पाउँदै गर्दा 78 बाट 83 सम्म नेपाली कांग्रेसले आम नेपाली जनताको जीवनमा ल्याउने परिवर्तन के हो? हाम्रो एजेन्डा के हो? हामीले समृद्ध नेपालको एजेन्डा हेरिसक्यौँ। मैले अघि पनि चर्चा गरेँ, समृद्ध नेपालको एजेन्डा आफैमा त्यो रङ थियो, त्यो खोक्रो थियो, त्यो त्रुटिपूर्ण थियो। हाम्रो एजेन्डा भनेको समृद्ध नेपालको एजेन्डाको ठाउँमा हाम्रो एजेन्डा सबल नेपाली, समुन्नत नेपालको हाम्रो एजेन्डालाई आम नागरिकको बिचमा लिएर जाने हो। नेपाली कांग्रेसले 5 वर्षभित्र शासन गर्दै गर्दा नेपाली नागरिकले प्राप्त गर्ने स्वतन्त्रता, नेपाली नागरिकले प्राप्त गर्ने समान अवसर, नेपाली नागरिकले प्राप्त गर्ने सम्मान, नेपाली नागरिकले प्राप्त गर्ने सम्पन्नता, यी एजेन्डाहरूमा जनताको बिचमा जाने। हामीले 5 वर्ष शासन चलाउँदै गर्दा हामी 18-19 थरीका शिक्षकको समस्याको हल कसरी गर्छौँ? त्यो शिक्षकको समस्याको हल के को लागि गर्ने हो? शिक्षकको लागि गर्ने होइन। शिक्षकको समस्याको हल गर्यो भने विद्यालय ठिक हुन्छ। विद्यालय ठिक भयो भने के हुन्छ? बच्चा ठिक हुन्छ। बच्चा ठिक भयो भने के हुन्छ? त्यसपछि बल्ल नेपाल समुन्नत बन्छ, किनकि त्यो नागरिक बल्ल सबल हुन सक्छ। शिक्षकको समस्या हल नगर्दै गर्दा विद्यालय ठिक भएन। विद्यालय ठिक नहुँदै गर्दा त्यो केटाकेटीको भविष्य ठिक नहुने अवस्था भयो। त्यसका निम्ति यसलाई फिक्स गर्ने, यसलाई ठिक गर्ने, हाम्रा यी साना विषयहरूमा, यी सबै विषयहरूमा हाम्रो आफ्नो हस्तक्षेपहरू के हुन्छ? हामी के कुरामा कसरी बदलाव ल्याउँछौँ, के कुरालाई बदल्छौँ? यी तमाम विषयहरूलाई कांग्रेसले आफ्नो एजेन्डा बनाएर जनताको बिचमा जानुपर्छ। हामी हिजोको कुरा होइन, भोलिको कुरा लिएर जान सक्नुपर्छ। म अहिले पनि हेर्छु, आम जनताको बिचमा जाँदै गर्दाखेरि, पार्टीको विभिन्न कार्यक्रममा जाँदै गर्दा नेपालको कम्युनिस्ट पार्टीले लगाएका ती थोत्रा हिजोका नाराहरू, त्यो अहिलेसम्म पनि कतिपय ठाउँमा हाम्रो साथीहरूले हामीले चिर्न नसकेको अवस्था देख्छु। कतिपय ठाउँमा ज्येष्ठ नागरिकको भत्ताको विषय, कतिपय ठाउँमा नेपाली कांग्रेस पार्टीले उद्योग धन्दा बेचेर खायो भन्ने विषय, गाउँमा यस्ता विषयहरू छन्। म खास गरिकन शिक्षक साथीहरूलाई आग्रह गर्छु, म कांग्रेस भएको कारणले गर्दा मात्र भनेको होइन, हामीले डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको इन्फर्म डिबेट, सुसूचित बहस, तथ्य कुराहरू जनताले थाहा पाउनुपर्छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टीले नेपाली कांग्रेसलाई गाउँमा जाँदै गर्दाखेरि, मैले एउटा दुईवटा उदाहरण मात्र राख्छु यहाँको बिचमा, गाउँमा जाँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले गाली खाने विषयहरू मध्येको एउटा विषय भनेको नेपाली कांग्रेस पार्टीले उद्योग बेच्यो, भ्रिकुटी कागज कारखाना बेच्यो, बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, सिमेन्ट उद्योग बेच्यो, यो बेच्यो, त्यो बेच्यो भनेर हामी भन्छौँ। हामी कतिपय ठाउँमा भनेको सुन्छौँ र हामी त्यसको डिफेन्ड गर्न सकिरहेका हुँदैन। पार्टीको साथीहरूले त्यसको प्रतिरक्षा गर्न नसकेको अवस्था हामीहरू पाउँछौँ। तथ्यको आधारमा हामीले तलको नागरिकहरूका बिचमा यो विषयहरूमा बहस गर्ने अवस्था निर्माण गर्नुपर्छ र यसमा सबभन्दा बढी शिक्षक साथीहरूको काम छ, भूमिका छ, तपाईँहरूको कर्तव्य पनि हो। यो कुनै पार्टीसँग जोडिएको विषय मात्र होइन, सुसूचित बहसका निम्ति नागरिकलाई बताउने कुरा पनि। 1990 पछाडि जतिखेर नेपाली कांग्रेसले पहिलो एकमाना सरकार बनायो, एकमाना सरकार बनाउने बेलामा नेपालको ढुकुटी, नेपालको राजस्वको जम्मा हामीसँग जम्मा भएको पैसा कति थियो? जम्मा 12 अरब रुपियाँ थियो। 12 अरब रुपियाँ पैसा मध्ये 1 अरब रुपियाँ त हामी त्यो बेलामा सरकारले चलाएको उद्योग धन्दा चलाउँदै गर्दाखेरिको घाटा पूर्ति गर्नको लागि सरकारले आफ्नो ढुकुटीबाट 12 अरब मध्ये 1 अरब रुपियाँ त्यहाँ हाल्नु पर्थ्यो। त्यो बेलामा नेपाल मात्र होइन, संसारभरिको देशले के अनुभव गर्दै थियो? शिक्षामा पैसा हाल, स्वास्थ्यमा पैसा हाल, पूर्वाधार बनाऊ। तर चुरोट बनाउने काम सरकारको होइन, जुत्ता बनाउने काम सरकारको होइन, कपडा बनाउने काम सरकारको होइन। सरकारले त नीति बनाउने हो, कपडा नागरिकले बनाउँछ, जुत्ता नागरिकले बनाउँछ, व्यक्तिले बनाउँछ। देशको नागरिकहरूलाई उद्योग धन्दा खोल्ने वातावरण बनाइदियो। नेपालमा मात्र होइन, संसारभरिको देशले त्यो अनुभव गरेको थियो। त्यो अनुभवको आधारमा जुन देशमा सरकार आफैले लुगा लत्ता कपडा बनाउँथ्यो, ती लत्ता कपडा बनाउने देशहरूले पनि हामीले यी छिमेकको चीनमा हेऱ्यौँ भने, यही भारतमा हेऱ्यौँ भने
त्यही बेलाको बेलायतमा हेऱ्यौँ भने, त्यही बेलाको जर्मनीमा हेऱ्यौँ भने सबतिर सरकारले चलाएका उद्योग धन्दाहरू सरकारले चलाउन छोड्यो। कस्तो उद्योग धन्दा? लत्ता, कपडा, जुत्ता, चुरोट, रक्सी सरकारले बनाउन छोड्यो। हामीले पनि छोड्यौँ। गिरिजाप्रसाद कोइरालाले मनमोहन अधिकारीलाई 3 वर्षपछि सरकार हस्तान्तरण गर्नुपर्ने बाध्यता आयो। हामीले आफू चलाउन जानेनौँ। 12 अरब रुपियाँको राजस्व हामीले 3 वर्षमा बढाएर 36 अरब बनाएका थियौँ। नेपालको इतिहासमा सबैभन्दा बढी उद्योग कहिले खुल्यो? 49 सालदेखि 50 सालको बिचमा खुल्यो। जुन 49 सालदेखि 50 सालको बिचमा भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हेटौडाको उद्योग, यी उद्योगहरू जतिखेर निजीकरण गरियो, त्यो नेपालको इतिहासमा त्यो निजीकरण गरिएको उद्योगका बारेमा गाउँका प्रत्येक मान्छेलाई थाहा छ, सबलाई घोकाएका छन्। तर त्यो बेलामा नेपालको इतिहासमा सबैभन्दा बढी उद्योग खोल्यो भन्ने कुरा हामीलाई पनि थाहा छैन। हामीले कसैलाई गएर बताएका छौँ, कसैलाई भनेका छैनौँ। अनि हामीले प्रश्न गरेका छौँ, यदि नेपालमा नेपाली काङ्ग्रेसले जुत्ता बेच्यो, जुत्ताको कारखाना बेच्यो, अस्ति भर्खर प्रधानमन्त्रीले भन्नुभयो, मैले केही दिन अगाडि मात्र प्रधानमन्त्रीले औद्योगिक करिडोरको उद्घाटन गर्दै गर्दा के भनेको भाषण सुनिरहेको थियो भने, अब हाम्रो पार्टी आएको छ, हामीले औद्योगिक करिडोर खोलेका छौँ, हामीले यत्रो औद्योगिक करिडोर खोलिसकेपछि नयाँ नयाँ उद्योग खोल्छ। अब पुरानो पार्टीहरू तपाईँले चिन्नै भएको छ, जुत्ता कारखाना बेचे, लुगा कारखाना बेचे, कागज कारखाना बेचे भन्दै गर्दा तल सबजना हाँसेर ताली बजाएका थिए। हामी त्यसो भन्दै गर्दा कोही प्रश्न गर्दैन। के भनेर प्रश्न गर्दैनौँ भने काङ्ग्रेसले ती उद्योग धन्दा बेच्दै गर्दा गलत गर्यो। नेपालको अर्थतन्त्रको लागि उद्योग, जुत्ता, चुरोट, रक्सी कारखाना सरकारले चलाउनु पर्छ भन्ने हो भने नेपालमा प्रचण्ड प्रधानमन्त्री भए, बाबुराम प्रधानमन्त्री भए, झलनाथ भए, माधव नेपाल भए, केपी ओली भए, किन यी सबै कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री हुँदै गर्दा सरकारले एउटा पनि जुत्ता कारखाना किन खोल्यो? किन चुरोटको कारखाना खोल्यो? किन चप्पलको कारखाना खोल्यो? किन कागजको कारखाना खोल्यो? किनकि यी सबलाई थाहा छ। सबले अर्थ मन्त्रालय कुर्सीमा गएर बसेर हिसाब किताब हेरेका छन्। सबलाई थाहा छ आज यो ढुकुटीमा अलिकति पैसा जोगिएको छ। यत्रो युद्धको बिचमा पनि नेपाली समाजको कहीँ जेन तेन चलेको छ भने त्यसको कारण भनेको हिजो त्यो बेलामा गरेका त्यतिखेर त्यो बेलामा लिएका केही हाम्रा इकोनोमिक पोलिसीका कारणले गर्दा, केही हाम्रा आर्थिक नीतिका कारणले गर्दा हामी जेन तेन बाँचेका छौँ। केही गल्तीहरू पनि भएका छन्, केही कमजोरी पनि भएका छन्, खास गरिकन शिक्षाको क्षेत्रमा भएको छ, स्वास्थ्यको क्षेत्रमा भएको छ। र सबैभन्दा बढी नेपालको सन्दर्भ पछिल्लो समय माओवादीले थोपरेको युद्धको कारणले गर्दा हाम्रो औद्योगिक आधारहरू भत्कियो। त्यो औद्योगिक आधारहरू भत्किने गर्दा हाम्रो अवस्था कस्तो भएको छ अहिले? हाम्रो अवस्था, हामीले लाखौँ लाख तन्नेरीहरूलाई बाहिर काम गर्न पठाएका छौँ। ती काम गर्न पठाएका तन्नेरीको कारणले गर्दाखेरि हाम्रो जेनरल इकोनोमी चलेको छ। अब नेपाली काङ्ग्रेस अबको निर्वाचनमा जाँदै गर्दा हाम्रो पार्टी चुनाव जित्यो भने हामी वृद्ध भत्ता बढाएर 5,000 पुर्याइदिन्छौँ भन्ने भाषण गरेर जाने होइन। 5,000 होइन, 20,000 पुऱ्याउँछौँ, 25,000 पुऱ्याउँछौँ, 30,000 पुऱ्याउँछौँ, 10,000 पुऱ्याउँछौँ। तर दिनको 2,025 मान्छेलाई कतार काम गर्न पठाएर दिनको 7वटा 8वटा लास आमाको काखमा हालेर ती युवकहरूले कमाएर ल्याएको पैसाबाट नेपाल भित्राएर त्यो पैसाबाट खाद्यान्न, माछा, मासु, लत्ता, कपडा भारतमा गएर किनेर अनि त्यसको बिचमा सरकार चाहिँ साउ जस्तो बसेर बिचमा अलिकति ट्याक्स उठाएर त्यसको पैसाबाट बुढाबुढीलाई भत्ता दिन्छु भनेर मुठी कस्ने पार्टीले देश कहिले पनि बनाउन सक्दैन, बन्दैन। हामीले बनाउने हो। हामीले बनाउँदै गर्दा ती केटाकेटीलाई कतार, मलेसिया जाने कुराहरू रोक्ने हो। यहाँभित्र उद्योग धन्दा खोलेर तिनले यहाँ काम गर्न सक्ने बनाउने हो। अनि तिनले कमाएको पैसाबाट तिरेको करबाट हाम्रा बुढाबुढीलाई 5,000 होइन 10,000 दिउँला, 15,000 दिउँला, तिनको जिम्मा हामीले लिने हो, यहाँ पुर्याउने हो। काङ्ग्रेस आफ्नो एजेन्डामा गएर लड्ने हो। नेपालको कम्युनिस्ट पार्टीहरूले हामीलाई जहिले पनि उनीहरू अफेन्सिभ हुने, हामी त्यसमा डिफेन्सिभ हुने, हामी रक्षात्मक हुने, हामी कतिपय ठाउँमा रियाक्सनरी हुने, प्रतिक्रियात्मक हुने। यो कुराबाट बाहिर निस्कनुपर्छ। यसबाट भरोसा दिलाउन सक्नुपर्छ कि हाम्रो नेपाली काङ्ग्रेसले 5 वर्ष सरकार चलाउन पाउँदै गर्दा हामी यो कुरामा बदलाव ल्याउँछौँ भन्ने कुराको भरोसा दिलाउन सक्नुपर्छ। यो भनेको एउटा कथन निर्माण गर्ने, यो भनेको एउटा भाष्य निर्माण गर्ने, यो भनेको एउटा जनमत निर्माण गर्ने हो। यो नेपाली काङ्ग्रेस पार्टीको हामीहरू जस्तो मञ्च बसेका मानिसहरूले मात्र सक्दैनौँ। यो कसले सक्छ? तपाईँहरू जस्तो शिक्षक साथीहरूले मात्र सक्नुहुन्छ। तपाईँहरूसँग सामाजिक स्वीकारोक्ति हाम्रोभन्दा धेरै बढी छ। तपाईँहरूले आर्जन गर्नुभएको प्रतिष्ठा छ। म त्यसैले यत्रो लामो कथा तपाईँहरूको बिचमा राखेको म तपाईँलाई आग्रह गर्न चाहन्छु। हामी सम्हाल्छौँ। काठमाडौँमा विश्वास गर्नुहोस्, हामी सम्हाल्छौँ। हामी सम्हाल्छौँ। प्रधानमन्त्री ओलीले जसरी सबै कुरा कब्जा गर्न खोजिराख्नु भएको, हामी त्यसलाई रोक्छौँ। रोक्ने ताकत हामी राख्छौँ। हामी रोक्छौँ, यसलाई सम्हाल्छौँ। हामी सम्हालेर बिस्तारै सम्हालेर उहाँले पार्नुभएको भानलाई टालेर हामी निर्वाचनतर्फ लिएर जान्छौँ। जनतालाई निराश बन्न नदिकन हामी पार्टीलाई सङ्गठित बनाएर त्यो निर्वाचनमा गएर निर्वाचन जितेर आउने। तर यो पटक निर्वाचन जितेर के को लागि आउने? जित्नको लागि मात्र होइन। जितेर आएको नेपाली काङ्ग्रेसले 5 वर्षभित्र के गर्ने भन्ने योजना पनि बनाउने हो, भरोसा पनि दिलाउने हो र यसका निम्ति एउटा जनमत पनि निर्माण गर्ने हो।
त्यो जनमत निर्माण गर्ने काममा शिक्षक साथीहरू तलदेखि लाग्दिनु भयो भने मात्रै त्यो कुरा सम्भव छ। तपाईँहरूको मुख्य कुरा तपाईँको आफ्नो विद्यालय हो, तपाईँका समस्याहरू छन्। अघि पनि यहाँ बस्दै कुरा आयो, विद्यालय कर्मचारीको समस्या छ। यहाँ यो खास गरी पूर्व प्रारम्भिक बाल शिक्षामा पढाउने सानो नानीहरूलाई पढाउने शिक्षक साथीको समस्या छ, अस्थायी शिक्षकको समस्या छ। तपाईँहरूका यी तमाम विषयका सन्दर्भमा जति समय संसद चल्छ यो संसदमा पनि हामीहरू लड्छौँ। हामीहरू एक ठाउँ नचुकिकन लड्छौँ, लडिरहेका छौँ, लड्छौँ, एउटा कुराको लागि लड्छौँ। तर म तपाईँलाई के कुरामा म भरोसा दिलाउन चाहन्छु, आश्वस्त पार्न चाहन्छु भने जति सक्छौँ अहिले लिन्छौँ, नसकेको कुरालाई जम्मा गरेर राख्छौँ। हामी त्यसपछि आउँछौँ, जिम्मा लिएर आउँछौँ, 5 वर्षको जिम्मा लिएर आउँछौँ। त्यो 5 वर्षको जिम्मा लिएर आउँदै गर्दा तपाईँहरूको एउटा विषय पनि हामी बाँकी राख्दैनौँ, सबै कुरा विषय टुक्नुहुन्छ। हामी तपाईँहरूलाई यो कुराको भरोसा दिलाउने, यो मैले फेरि म कुनै पार्टीको यो ठुलो नेता म त्यो कुनै जिम्मेवारीबाट म होइन पनि मैले बोलेको होइन। मैले के को आधारमा बोलेको हो भने सिङ्गो नेपाली काङ्ग्रेस पार्टी पङ्क्ति नै यो पटक हामीले यसरी निर्माण गर्ने हो। हामीले हिजो के गर्यो भन्ने कुराले होइन, 5 वर्षमा के गर्छौँ भन्ने कुराको तयारीका साथ आउने हो, सोचका साथ आउने हो। जे गर्न सक्छौँ त्यति मात्रै कुरा भन्ने हो, भनेको कुरा पुरा गरेर छाड्ने हो। त्योभन्दा बढी नचाहिने कुरा गर्ने पनि होइन, नसक्ने कुरा पनि गर्ने होइन, अनावश्यक कुरा पनि गर्ने होइन। यी कुराहरूको निम्ति तयारी गरेर हामीहरू आउने हो र यो आउने क्रममा तपाईँहरूले तलपट्टि जनमत निर्माण गर्ने कुराको सन्दर्भमा यत्रो काम गर्नुभएको छ। बागलुङका शिक्षक साथीहरूले यत्रो उच्च मनोबल राखेर यो अप्ठ्यारो बेलामा तपाईँले त्यो दुःखको बेलामा काम गर्नुभयो। अहिले अरू थप तपाईँले काम गर्नुहुन्छ। नेपाली काङ्ग्रेस हामी महाधिवेशनको क्रममा छौँ, महाधिवेशनको कुरालाई पनि हामी समयमा सम्पन्न गर्नुपर्ने छ। त्यसमा पनि तपाईँहरूको भूमिका छ। पार्टीसँग सम्बन्धित के अपेक्षाहरू राख्नुभएको छ। कतिपय कुराहरू जिल्ला स्तरबाट गर्ने कुराहरू छ, जिल्लाका आदरणीय अग्रजहरू यहाँ हुनुहुन्छ, पक्कै हुन्छ नै। कतिपय कुराहरू हामीले माथि गर्नुपर्ने कुराहरू छ। यो महाधिवेशनसँग कतिपय विषयहरू टुङ्गो लगाउँला। हामीले सँगै एउटै परिवारभित्र छौँ, हामी सँगसँगै बसेर यसलाई टुङ्गो लगाउने कुराहरू हो। यी कुराहरूमा सँगै मिलेर काम गरौँला। म खालि अन्त्यमा फेरि एकपल्ट तपाईँहरूलाई आग्रह गर्छु, शिक्षक सङ्घमा आबद्ध भएको कुनै पनि एउटा शिक्षकलाई, कुनै पनि एउटा शिक्षक सङ्घ नचिन्ने मान्छे, नेपाली काङ्ग्रेस नचिन्ने मान्छे, कुनै पनि एउटा विद्यार्थीले उसका बारेमा मूल्याङ्कन गर्दै गर्दा वा उसको अभिभावकले उसको बारेमा मूल्याङ्कन गर्दै गर्दा यो त अत्यन्तै आफ्नो पेसाप्रति इमान्दार भएको शिक्षक छ। अत्यन्तै इमान्दार हुँदै गर्दा तपाईँले 100 जना मान्छे नेपाली काङ्ग्रेससँग जोड्ने काम आफै गर्नुभयो। त्यति एउटा कुराले गर्छ। तपाईँ राम्रो शिक्षक विद्यालयमा हुन साथै तपाईँ शिक्षकसँग आबद्ध भएको त्यो परिचय नेपाली काङ्ग्रेसका निम्ति त्यो एउटा ठुलो वरदान आफै बन्छ। त्यसैले पहिलो कुरा भनेको फेरि पनि तपाईँका निम्ति तपाईँले आफै, मैले खालि सम्झाउन खोजेको होइन, मैले खालि तपाईँलाई एकपल्ट मलाई लागेको कुरा मात्र भनेको कि तपाईँहरूको पहिलो काम भनेको विद्यालय नै हो, तपाईँहरूको पेसा नै हो, तपाईँहरूको शिक्षणको कुरा नै हो। त्योसँग जोडिएका विषयलाई हल गर्ने काम हाम्रो। तर सँगसँगै तपाईँले आर्जन गरेको प्रतिष्ठा, जुन प्रतिष्ठा आर्जन गर्नुभएको छ, त्यो प्रतिष्ठाका आधारमा जुन विश्वस्तता आर्जन गर्नुभएको छ, त्यसको आधारमा नेपालमा लामो समयदेखि जाल झेल षड्यन्त्र गरेर जसरी तल्लो तहसम्म जनताको बिचमा 100 भ्रमहरू राखिएका छन्, ती भ्रमहरू चिर्ने काममा तपाईँहरूले गर्नुभएको भूमिकालाई अझै बढाएर गरिदिनुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मलाई यहाँसम्म बोलाउनु भयो। म उमाकान्त सर लगायत शिक्षक सङ्घ बागलुङलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रतिनिधि सभाको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।